दर्शकवृन्द नमस्कार। होलिस्टिक अनलाइन टिभीको श्रव्य दृश्य श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी सामु हुनुहुन्छ डाक्टर डीबी सुनुवार, प्राकृतिक चिकित्सक। डाक्टर डीबीले नेपाल बाहिरका करिब 35वटा मुलुकहरूको भ्रमण गरिसक्नु भएको छ। उहाँले संसारभर रहेका 7 आश्चर्य मध्ये सबैको भ्रमण गरिसक्नु भएको छ। डाक्टर डीबीसँग आज हामी इजिप्ट भ्रमण, संसारका 7 मध्येको एक आश्चर्यका रूपमा रहेको इजिप्टको पिरामिड लगायतका बारेमा रमाइलो यात्रा विवरण प्रस्तुत गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईले संसारका विभिन्न मुलुकहरूको भ्रमण गरिसक्नुभयो। तीमध्ये इजिप्ट एउटा असाध्यै रमाइलो देशको पनि भ्रमण गर्नुभयो। इजिप्ट भ्रमणमा कहिले जानुभयो र कति दिन त्यहाँ डुल्नुभयो? इजिप्ट भ्रमण यो पिरामिडकै कारणले गर्दाखेरि म पहिलेदेखि नै योजना बनाउँदै थिएँ र गत वर्ष त्यहाँ गयौँ र त्योभन्दा अगाडि पनि 2005 सालमा पनि म पुगेँ थिएँ। यहाँ 2 पटकसम्म त्यहाँ पुगेँ। पुग्नुको कारण चाहिँ त्यहाँको आश्चर्य कुरालाई इन्ट्रेस्ट जगाइरह्यो। त्यो चाख मलाई त्यो जगाइरहेको त्यो इन्ट्रेस्टको कारणले गर्दाखेरि म त्यहाँ गएँ। 7औं आश्चर्यमा पर्ने यो इजिप्ट हाम्रै जाने हिसाबले, हाम्रो यो भौगोलिक हिसाबले पनि सहज भएको भएर पनि त्यहाँ जाने अवसर पनि जुर्यो। अझै पनि जान पर्ने जस्तो मलाई लागि पनि रहेको छ। 7 आश्चर्य मध्येको इजिप्टको पिरामिड एउटा हो। के पाउनुभयो? त्यो कस्तो रहेछ आश्चर्यजनक पिरामिड? इजिप्टको पिरामिड ग्रेट पिरामिड अफ गिजाको नामले संसारभरि आश्चर्यको रूपमा धेरै लामो समयसम्म परि पनि रहेको छ र विशेष गरी यसमा आध्यात्मिक रूपले, आर्थिक रूपले, शक्तिको हिसाबले र व्यापार व्यवसायको हिसाबले पनि यो ठाउँ अति नै महत्त्वपूर्ण भएको हुनाले यहाँ यो ठाउँलाई लिएर खोज अनुसन्धान गर्ने धेरै विज्ञहरू, वैज्ञानिकहरू लागिरहेको त्यो तथ्यहरूको कारणले गर्दा पनि मलाई त्यो उत्सुकता जागिरह्यो। र विशेष गरी हामीले हेर्ने चाहिँ के हो भने पिरामिडमा यो बनेको जुन आश्चर्यको कुराहरू छ, लगभग 455 फिट अग्लो त्यस्तो ढुङ्गा त्यो बेला पनि 2 टनदेखि 50 टनका ढुङ्गाहरू, त्यो पनि चिल्ला चिल्ला लाइम स्टोनहरू, ग्रेनाइटहरूबाट बनिएको त्यो चौकसे ढुङ्गाबाट चाहिँ ट्रायङ्गल बनाएको अचक्लिने अद्भुत त्यो चाहिँ मानव निर्मित कृति हो। त्यो कारणले गर्दाखेरि पनि त्यो सबैलाई लाग्न सक्छ त्यो कौतूहलता, ओहो यो कसरी बन्यो होला। जुन बेला मान्छेहरूको कुनै साधनहरू थिएन, कुनै यातायातका साधनहरू थिएन, अहिलेको जस्तो टेक्नोलोजी, त्यो तान्ने, ठेल्ने, उचाल्ने केही कुराहरू पनि थिएन। त्यस्तो बेला निर्माण उपकरणहरू नभएको अवस्थामा यस्तो मानव निर्मित स्तम्भ, इमारत त्यो बनेको छ। त्यो चाहिँ अति नै आश्चर्यको कुरा हो र विशेष गरी आध्यात्मिक रूपले पनि त्यो महत्त्वपूर्ण छ। यो शक्तिको हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। यो अहिले संसारभरिका आर्कियोलोजिकल विज्ञहरूले बताएको कुरा चाहिँ के छ भने यो अझै पनि धेरै रहस्यको कुराहरू छ। यहाँ धेरै अध्ययन गर्नुपर्ने, धेरै थाहा नपाएको, धेरै पत्ता लगाउनु पर्ने कुरा अझै पनि रहस्यमय छ भनेर भन्नेको कुराले गर्दाखेरि हामीहरूले एकपल्ट त्यहाँ गएर हेर्न पर्ने, यो नयाँ कुरा खोज्ने मान्छेहरूको लागि चाहिँ यो महत्त्वपूर्ण ठाउँ हो। र यहाँ आफै पनि पस्नुभयो, अवलोकन गर्नुभयो, निस्किनुभयो। त्यो ग्रेट पिरामिड अफ गिजामा प्रवेश गर्ने, त्यसको अवलोकन गर्ने र फर्किने तौर तरिकाहरू के रहेछन्? एकदम अद्भुत छ। त्यो ठाउँमा पुगेपछि तपाईँ इमेजिन गर्न सक्नुहुन्छ। पिरामिडको बडे बडे चिल्ला ढुङ्गाहरूले त्यो बनेको छ। जसरी हामीले त्यो फोटोमा हेर्दा, कम्प्युटरमा हेर्दा चाहिँ सानो सानो इँटा लगाएर बनाएको छ, तर त्यहाँ नजिक गएर चाहिँ ठुला ठुला ढुङ्गाहरू त्यो जोडेर बनाएको कुरा छ। धेरै मान्छेहरूले हेर्ने ठाउँ भनेको चाहिँ त्यो बाहिरबाट हेर्ने, बाहिरबाट फोटो खिच्ने 3वटा चाहिँ मुख्य पिरामिड छ। एउटा ठुलो ग्रेट पिरामिड, त्यसपछि सेकेन्ड, थर्ड, नाम चलेको चाहिँ 3वटा पिरामिड हो र अरू साना पिरामिडहरू पनि छन्। र भनिन्छ त्यस्तो पिरामिड त्यही बेला, त्यही ताका चाइनामा, लेटिन अमेरिकामा, इन्डोनेसियामा पनि त्यही ताका त्यस्ता खाले वास्तुको, त्यस्तो खाले आर्किटेक्चरल को चाहिँ पिरामिड बनाएको भन्ने खोजहरूले बताउँछ। त्योभित्र छिर्दाखेरि कस्तो छ भने जो मान्छे शारीरिक
फिट छ, फिजिकल फिट भएको मान्छेहरू सुरुङभित्र जानको लागि त्यो छुट्टै टिकट किन्नुपर्छ। लगभग 100-150 मिटरको 2टा रेलिङ पक्रेर त्यहाँ जानुपर्छ। सास फेर्न पनि अलिकति गाह्रो हुने अवस्था हो र मुटुको समस्या हुनेहरू, श्वास प्रश्वासको समस्या हुने मान्छेहरू, फिजिकल हेल्थ चाहिँ फिट नभएको मान्छेहरूलाई त्यो टिकट पाइँदैन र त्यहाँ गइसकेपछि धेरै मेहनत साथ त्यहाँ पुग्नुपर्छ र त्यो ठाउँमा चाहिँ भनिन्छ त्यो बेलाको राजा फारो राजा मरेपछि राख्नको लागि बनाइएको यो इमारत पिरामिड भनेर भनिन्छ। त्यो कारणले गर्दाखेरि त्यो भित्र छिरेपछि साँच्चै तपाईँलाई स्वर्गीय आनन्दै आउँछ। त्यहाँ पुगेपछि मान्छे बोल्नै सक्दैन एउटा कुरा त, किनभने सास बढेर त्यो अक्सिजनै त्यहाँ कमी छ र सास बढेपछि मान्छे एक त बोल्न सक्दैन, अर्को त्यहाँ बोल्ने ठाउँै छैन। त्यो ठाउँ चाहिँ यस्तो आनन्दको ठाउँ छ, जस्तो शान्त एकदम। त्यही ठाउँमा हो ममिज राख्ने ग्रेनाइटको त्यहाँ एक प्रकारको त्यो स्थान बनाइएको छ र त्यो ठाउँमा मान्छेहरू छुएर त्यो ठाउँमा घुम्ने कामहरू गरिन्छ र त्यहाँ कसैले एक शब्द पनि बोल्दैन, एकदम पिन ड्रप साइलेन्ट फिल हुन्छ कि तपाईँको इनर्जी त्यत्तिकै बढिरहेछ, तपाईँलाई कस्मिक त्यो रिल्याक्सेसन, त्यो कस्मिक इनर्जी तपाईँले प्राप्त गर्नुभएको जस्तो तपाईँलाई त्यो बेला फिल हुन्छ, आनन्दको फिल हुन्छ। त्यो साँच्चैकै रमाइलो क्षण थियो। म अहिले पनि सम्झिन्छु त्यो ठाउँ राख्नको धेरै आध्यात्मिक कारणहरू भए पनि वैज्ञानिक कारण पनि त्यत्तिकै सशक्त छ। मानव सभ्यताको विकास नदी किनारहरू, समुद्री तटहरूबाट भयो भनिन्छ र यही क्रममा इजिप्टको कायरो आसपासका सहरहरूबाट मानव सभ्यताको विकास भयो र त्यो ग्रेट पिरामिड अफ गिजा मानव सभ्यतासँग अभिन्न रूपले गाँसिएको छ भनिन्छ। यसको रहस्य के होला? मानव सभ्यता जसै सुरु भयो मिश्र सभ्यताबाट भनिन्छ, सबै हामीले थाहा भएको र वैज्ञानिक हिसाबले र विभिन्न ऐतिहासिक हिसाबले प्रमाणित भएको कुरा। जब हामी शिकारी युग, जङ्गली युगमा थियौँ, त्यसपछि मान्छेहरू विकास हुने क्रममा समुद्र, खोलाको किनारहरू, नदीको किनारहरू, पानीको छेउछाउहरू, विशेष गरी पानी खान पाउने ठाउँबाट विकास भएको मानिन्छ र विशेष गरी त्यो पिरामिडको साथसाथै इजिप्टमा चाहिँ त्यो पिरामिड कसरी बनेछ भने त्यो अफ्रिकादेखि युरोपसम्म, एसियासम्म ठोक्किने जुन रेड सी र मेडिटेरियन सी जुन छ, मेडिटेरियन सीसँग गएर त्यो ठोक्किने नाइल रिभर, त्यो चाहिँ संसारकै सबभन्दा लामो नदीको मानव सभ्यताको सुरुवात भयो भन्दाखेरि लेखिएको छ। जब त्यो ठाउँ 3वटा महाद्वीपको त्यो सेन्टर पनि हो, जस्तो अफ्रिका महाद्वीप, एसिया महाद्वीप र युरोप महाद्वीप, त्यो ठाउँको त्यो केन्द्र भएको कारणले गर्दाखेरि पनि अब त्यहाँबाट मानव सभ्यताको सिर्जना भएर संसारभरि वर्ल्ड स्प्रेड भएको कुरा चाहिँ हामी पाउँछौँ। मिश्र सभ्यतालाई नै अहिले मानव सभ्यताको सुरुवातको ठाउँ भनेर त्यो ठाउँलाई चिनिन्छ र यो नाइल रिभरको पश्चिमपट्टिको भागमा अवस्थित छ यो ग्रेट पिरामिड र यस्ता हिस्टोरिकल धेरै तथ्यहरू छन् जसले गर्दाखेरि ग्रेट पिरामिडलाई महत्त्वका साथ सबैले त्यसलाई पुष्टि गरेको पाइन्छ। हामी मिश्र अथवा इजिप्टको विषयमा चर्चा हुँदा त्यहाँकी सौन्दर्यकी रानी भनिने क्लियोपेट्राको पनि प्रसङ्ग आउँछ। त्यो विषयमा चाहिँ यहाँले केही अनुभूति गर्नुभयो? हो, यसको बारेमा मलाई खुब चासो थियो। क्लियोपाट्रा पहिलेको त्यो संसारकै एकदम सौन्दर्यकी धनी रानी, सौन्दर्य पनि त्यत्तिकै, ट्यालेन्ट खुबी पनि त्यत्तिकै र भनिन्छ त्यो ठाउँको राजाको छोरी भएको कारणले रानी बन्ने अवसर त्यहाँ प्राप्त भयो र तिनी सुन्दरी मात्रै थिएनन्, तिनी चलाक र शक्तिको लागि खेलहरू खेल्न सक्ने, धेरै धेरै शक्तिशाली शासकहरूलाई, बादशाहहरूलाई आफ्नो हातमा राख्न सक्ने भएर उसको बारेमा फिल्महरू पनि देखिन्छ। त्यहाँबाट के थाहा पाइन्छ भने त्यो बेलाको महान एउटा सुन्दरी मात्रै होइन, तिनी शासक पनि रानी बनेर त्यो बेलाको शक्तिशाली बादशाहहरूलाई, जस्तो रोमी शासकहरू, ग्रिक शासकहरू, ब्रिटिस शासकहरू, त्यो बेला जुन शक्ति थियो संसार जितौँ भनेर अगाडि बढ्ने शासकहरूलाई पनि हातमा राखेर अनेक प्रकारका युद्धहरू, सङ्घर्षहरू गराएर के पनि बुझिन्छ भने उसले आफ्नो यो सत्ता प्राप्तिको लागि, रानी बन्नको लागि भनौँ न, त्यो शासन हत्याउनको लागि उसले आफ्नो भाइलाई, आफन्तहरूलाई पनि मारेको घटनाहरू म सम्झिन्छु। उसले जब त्यो युद्धहरूमा हार्दै जाँदा रोमका बादशाहहरूलाई पनि माया जालमा फसाएर उनीहरूसँग बिहे गरेर त्यो आफ्नो प्रेमीहरूलाई पनि हत्या गरेको कुराहरू पनि झन्
उत्तिकै रहस्यपूर्ण छ। सानै उमेरमा धेरै गरिन् र अन्त्यमा चाहिँ ऊ 40-45 वर्षको उमेरमा नै मृत्यु भएको चाहिँ तथ्यबाट थाहा हुन्छ। सुन्दरताको कुरा त छँदैछ, धेरै भाषाहरूमा, विशेष गरी त्यो बेला ग्रिकदेखि रोमदेखि यो अरबका अफ्रिकाका वरिपरिका भाषाहरू धेरै भाषामा दखल राख्थिन्, धेरै कुरा जान्थिन्। र त्यो बेला स्क्रिप्ट जुन बेला सुरु भयो लेख्नको लागि, लिपि लेख्नको लागि जुन बेला, त्यो लिपि पढ्न सक्ने र लेख्न सक्ने तिनै मात्रै थिए भन्ने कुरा थियो त्यो बेला। त्यो कारणले उनले धेरै थाहा पाए, धेरै जाने र धेरै शक्तिशाली शासकहरूलाई आफ्नो बसमा पारे भन्ने कुराहरू छ। उनी नुहाउँदाखेरि विभिन्न एकदम रेयर त्यो प्रजातिका त्यो पशुहरूको दुध, जडीबुटीहरू, तेलहरू त्यस्तोले नुहाउने भने कतिपय कुराहरूमा चाहिँ पुरुषहरूको रगतबाट पनि उनीहरू नुहाएर एकदम जहिले पनि सुन्दर बसिरहने राज तिनको भन्ने कुराले मलाई चासो बढाइरहन्थ्यो। आश्चर्यकै कुरा छ त्यहाँ। इजिप्टको विषयमा चर्चा गर्दा अर्को पनि आश्चर्यजनक कुरा हामी सुन्न पढ्न पाउँछौँ। हजारौँ वर्ष पुराना मानवका मृत शरीरहरू, ममेजहरू पनि हजारौँ वर्षपछिसम्म, आजका दिनसम्म पनि सुरक्षित तवरले जस्ताको त्यस्तै यसो परबाट झलक्क हेर्दा ट्याक्क बलिहाल्ला जस्तो गरी सुरक्षित राखेको छ भनिन्छ। के हो त्यो? धेरै हलिउड मुभीहरू, बलिउड मुभीहरू बनेको छ यो ममीजको विषयमा। द ममीज रिटर्न, धेरै प्रकारको ममीजको बारेमा बनेको छ। तर आफूले हामीले चाहिँ त्यहीँ नजिकै गएर त्योसँगै गएर हेर्न पाउँदा चाहिँ साह्रै खुसी लागेको। र त्यहाँ कतिपय हाम्रा साथीहरू चाहिँ त्यो हेरेर 2-3 दिनसम्म खानै नखाने, एकहोरो हुनेसम्म पनि भएको थिए। तर यो चाहिँ साँच्चैकै अनौठो अद्भुत छ। किनभने त्यहाँ त्यो बेला 5000 वर्ष अगाडि कोही मान्छे शरीरलाई अहिलेसम्म जस्ताको तस्तै राख्ने प्रविधि जुन थाहा पाएर ममिफिकेसन भन्छ त्यसलाई, ममिफिकेसन गरेर 40 दिनसम्म यसको त्यो आन्द्राभुँडी पानी जन्ने हालेर त्यसलाई राम्ररी जडीबुटीको लेपहरू लगाएर, जडीबुटीको सुगन्धहरू, अत्रहरू लगाएर त्यसमा चाहिँ पाइपारुस भन्ने त्यो कागज जस्तो कपडाले बेरेर चाहिँ अहिलेसम्म त्यो आँखा, केस, नङ, छाला जस्ताको तस्तै राख्नु भनेको एकदम त्यो बेला चाहिँ धेरै वैद्यहरू रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित छ। कतिपय सङ्ग्रहालयमा राखिएको छ, संरक्षण गरेर राखिएको छ। त्यो अहिले पनि साँच्चै भन्ने भन्दा जस्ताको तस्तै छ। यो हुनसक्छ अब 5000 वर्ष त भयो, अब 10,000 वर्ष पनि त्यस्तै राख्ने, त्यस्तै छोड्ने भने, किनभने त्यो एउटा त्यो उनीहरूको प्रविधिलाई मान्नुपर्छ, उनको जडीबुटी सम्बन्धी उनको ज्ञान, चेत। र यसरी शरीर राख्दाखेरि चाहिँ अहिलेसम्म पनि त्यसलाई संरक्षित गरेर राख्न सकिन्छ भन्ने चेतले गर्दाखेरि अहिले पनि त्यो संरक्षित छ। त्यसैको सिलसिलामा पछि हुँदै आउँदाखेरि युरोपतिर, रसियातिर र चाइनातिर आएर त्यही विधिलाई त्यहाँका राष्ट्र नायकहरूलाई चाहिँ त्यही विधि फलो गरेर अहिले चाहिँ आधुनिक प्रकारले पनि त्यसरी प्रिजर्भ गरेर राखेको छ। र विधि चाहिँ थ्योरी चाहिँ त्यही हो, त्यहीँबाट आएको त्यो थ्योरीलाई बुझिन्छ। र त्यो ममेजको त्यो शरीरलाई किन त्यसरी राखिन्छ भन्ने कुराको चाहिँ आध्यात्मिक हिसाबले के विश्वास गर्थे मिस्रीहरू, इजिप्सियनहरू भने यसरी राखियो भने उसले स्वर्गमा बास पाउँछ, उसले त्यो चन्द्र ताराहरूमा त्यहाँ खेल्न पाउँछ भन्ने उनीहरूको मान्यताले गर्दाखेरि विधि छ। वैद्यले चाहिँ त्यो विधि अनुसार ममिफिकेसन गरेर त्यसरी राखेको कारणले गर्दाखेरि अहिले पनि त्यहाँको जनता अथवा संसारभरि नै, अब कतिले नसुनेकोले त अब त्यो कुरा आएन, तर सुन्नेहरूले त्यो ममिफिकेसनको विधिलाई अहिले पनि रेस्पेक्ट गर्छन्। हजारौँ वर्षदेखि मानवका मृत शरीरहरू जस्ताको त्यस्तै राख्नुको पछाडिको रहस्य के हो? खास के को आधारमा, कुन शक्तिले ती शरीरहरू यति लामो समयसम्म जस्ताको त्यस्तै रह्यो होलान्? खास गरी पिरामिड बनाउने कुराको उद्देश्य नै केसँग सम्बन्धित छ भने आध्यात्मिक हिसाबले भन्दाखेरि जो शक्तिशाली छ, जो शासक छ त्यो ठाउँमा, पैसाको कमी छैन, कुनै कुराको कमी छैन, धन दौलतको कमी छैन, त्यस्ता मान्छेहरूले चाहिँ आफूलाई यो गराउँछु भन्ने सबैको योजना हुन्छ। त्यो योजना अनुसार त्यो बेलाको मिश्रको राजाले म मरेपछि मलाई यसरी राख्नु भन्ने उसको इच्छा अनुसार यसरी बनाएको भन्ने छ। हुन त कतिले पिरामिड एलियन्सहरूले बनाएको हो, यो मान्छेको कुनै ताकत थिएन त्यो बेला, त्यो एलियन्स भने मानव जस्तै देखिने त्यस्ता बनाएको हो भने, कसैले चाहिँ अब आध्यात्मिक हिसाबले नोआ त्यो बेलाको पहिलेको
पुरानो हिस्ट्री अनुसार शक्तिशाली राजा त्यो चाहिँ माथिबाटै परमेश्वरबाट पठाएको भन्ने त्यो किसिमको त्यो मेसेन्जरले चाहिँ त्यो पिरामिड यसरी बनाएको भन्ने बुझ्छ। पछि आएर फारो भन्ने चाहिँ 2000 वर्ष यता चाहिँ त्यसको चाहिँ कुरा त्यो खोपो फारो भन्ने राजाले चाहिँ आफ्नो चाहिँ ममिफिकेसन गरेर आफ्नो शरीरलाई चाहिँ त्यो पिरामिडमा त्यसरी राख्नु, जसले गर्दाखेरि म चाहिँ स्वर्गमा जानको लागि अनन्त जीवन पाउँछु, जसले गर्दाखेरि मरेपछि पनि म चाहिँ सधैँ अमर रहँ भनेर त्यो कृति बनाएको भन्ने कुरा छ। विकास क्रम सँगसँगै ठुल्ठुला राष्ट्रनायकहरूले चाहिँ त्यो प्रकारको मम्मीजहरू बनाउने अगाडिदेखि नै योजना गरेर त्यो अनुसार चाहिँ काम गरेको देखिन्छ। अहिलेसम्म पनि कति रहस्यहरू मान्छेले खोजेर पनि थाहा पाउन सकेका छैन। यहाँले पिरामिडको विषयमा चाहिँ राम्रो चर्चा गर्नुभयो। माथि चुचुरो उठेको चिज चाहिँ हरेक चिज महत्त्वपूर्ण हुने हो के हो, जस्तो पहाडका थुम्काहरू, हिमालहरू, अब कयौँ नागरिकहरूले लगाउने टोपी पनि अब चुचो पारेको देखिन्छ, के हो? एक्ज्याक्टली, प्रकृतिमा प्राय प्राकृतिक संरचना पनि यही चुचुरोकै सेपमा बनेको हुन्छ। यो बन्दाखेरि चाहिँ सुरुमै जस्तो हामी भुइँचालो आउने कुराहरू छ, विभिन्न प्रकोपहरू आउँदाखेरि पनि यस्ता फाउन्डेसन चाहिँ इस्टाब्लिस भएका, त्यो आधार चाहिँ राम्रा भएका कुराहरू त्यस्ता विपत्ति आउँदा, त्यस्ता अप्ठ्यारो भुइँचालोहरू, पृथ्वी नै हल्लिने कुरा आउँदाखेरि पनि त्यो रहन्छ भन्ने आधारमा चाहिँ यो प्रकार भयो। तपाईँले हिमाल हेर्नुभयो भने ठ्याक्कै त्यही सेपमा बनेको छ। त्यो कसैले बनाइदिएको त होइन, त्यो त्यही सेपमा बनिएको छ। र पहाडहरू हेर्नुभयो भने हरिजनमा तपाईँले देख्नुभयो भने त्यही सेपमा बनेको छ। यसैको आधारमा संसारका धेरै मान्छेहरूले के भन्छ, शिर ढाक्ने टोपी, यो नेपालको मात्रै होइन, अरू धेरै देशको संस्कारमा यो पर्छ। मुस्लिम, बुद्धिस्ट, हिन्दू, इभन क्रिस्चियन हरेक संस्कारमा चाहिँ टाउको ढाक्नुपर्छ भन्ने छ। विशेष गरी नेपालकै कुरा गर्दाखेरि चाहिँ यो भातगाउँले टोपीहरू, पालपाली ढाकाको टोपीहरू चाहिँ ठ्याक्कै शिखरकै सेपमा बनाउने कारणले चाहिँ हुनसक्छ। अब अध्ययनको विषय त रहन्छ, तैपनि के हो भने यसमा चाहिँ पिरामिड थेरापीको केही न केही अंश छ। उसले शक्ति प्राप्त गर्छ, कस्मिक इनर्जी भन्छ। त्यो चाहिँ तपाईँको लाइफलाई, तपाईँको जीवनलाई, तपाईँको चेतनामा माथिको कस्मिक हुने कुरा भएको भएर पनि यो मान्छेले अपनाएको भन्ने बुझिन्छ। तर यो टोपी भनेको लगाएसम्म सहज मान्छेहरूले पहिरिराखेको छ। यसको मतलब के हो भने उनीहरूले त्यसबाट असहज भएको छैन, उसलाई केही न केही सहज भएको छ, फाइदा भएको छ, उसलाई मानसिक रूपले फुर्ती मिलेको छ, उसले मैले गरेको कुरालाई म एकदम गर्व साथ लिन्छु भनेर अपनाएको छ। त्यो कारणले गर्दाखेरि पनि टोपीको सेप चाहिँ पिरामिडकै सेप भएको भएर यो पनि हामी भन्न सक्छौँ प्राकृतिक हिसाबले यो राम्रो कुरा हो। विशेष गरी धार्मिक स्थलहरू, मठ मन्दिरहरू, गुम्बा, चर्चहरू, मस्जिदहरू पनि त्यही सेपमा बनेको कारणले गर्दा तपाईँलाई अनुभव हुन्छ। कुनै पनि ठाउँमा तपाईँ जाँदाखेरि तपाईँलाई एकदम आनन्द आउँछ, एकदम शान्ति आउँछ, मान्छेलाई के भनौँ के गरौँ जस्तो हुन्छ। तर त्यस्तो ठाउँमा, त्यो धार्मिक, त्यो पवित्र ठाउँमा तपाईँ जाँदाखेरि चाहिँ तपाईँलाई भित्रदेखि आनन्द आउँछ आध्यात्मिकले र वैज्ञानिक हिसाबले पनि यो त्यत्तिकै महत्त्वपूर्ण छ। र हामी प्राकृतिक चिकित्साको विषयबाट भन्दाखेरि चाहिँ हामी वैज्ञानिक रूपमा प्रुफ पनि गरिदिन्छौँ। प्राकृतिक चिकित्साको क्षेत्रमा सक्रिय हुनुहुन्छ, प्राकृतिक चिकित्सकीय दृष्टिले नै विदेश भ्रमण गर्नुभयो भन्ने बुझ्न सकिने कुरा भयो। यहाँले दर्जनौँ देशहरू घुम्नुभयो र मिश्र जस्तो देशमा पनि पटक पटक पुगेर अवलोकन, अनुसन्धान, अध्ययन गर्नुभयो। नेपालको प्राकृतिक चिकित्साका हिसाबले यहाँका भ्रमण कतिको फलदायी रहे, त्यहाँबाट के कस्ता पाठ सिक्नुभयो र अब हामी नेपालमा प्राकृतिक चिकित्सा क्षेत्रको विकासमा ती ज्ञानहरू, विदेशीका अनुभवहरूलाई कसरी सदुपयोग गर्न सक्छौँ? प्राकृतिक चिकित्सकीय दृष्टिकोणले यो अति महत्त्वपूर्ण ठाउँ हो। मानव सभ्यताकै सुरुवात भएकोले पनि मलाई चासो पर्न स्वाभाविक थियो। यो खोज अनुसन्धानहरू, सिद्धान्तहरू प्रतिपादन भएको त्यो ठाउँको आधार बनाएर छ। प्राकृतिक चिकित्साको कुरा गरिरहँदाखेरि चाहिँ पिरामिड थेरापी भन्ने एउटा थेरापी आउँछ जसले मान्छेलाई उपचार गर्नको लागि काम गर्छ। नेपालमा पनि धेरै छ, नेपाल, इन्डिया, युरोप, अमेरिका पनि यो प्रचलन बढेको छ। पिरामिड आकारको विभिन्न प्लास्टिकका, सिसाका, सिल्भरका विभिन्न प्रकारका कुराहरू पाइन्छ, जसले गर्दाखेरि माथिबाट आउने इनर्जी फुलफिल हुन्छ,
लाग्ने विभिन्न प्रकारका मानसिक र शारीरिक रोगहरू जाती हुन्छ भन्ने मान्यताका आधारमा यो पूर्वीय दर्शनले पनि यसलाई धेरै पछाइरहेको छ। विशेष वास्तुशास्त्रमा पनि यो कुरालाई प्रयोग गर्छन्। ठुल्ठुला घरहरू राजकीय त्यस्तो ठाउँहरू बनाउँदाखेरि चाहिँ त्यो पिरामिडको प्रयोग भएको क्रिस्टल पिरामिडहरू राखेर निर्माण गरेको छ। यसले कसरी उपचार गर्छ? वैज्ञानिक फ्याक्टर के हो त? पिरामिड भनेकै ग्रिक भाषामा पिराको अर्थ आगो, अग्नि, ताप र मिडको अर्थ सेन्टर। हामीले कसलाई मान्छौँ? सेन्टर पोइन्ट केलाई मान्छौँ हाम्रो शरीर? त्यस्तै यो केसँग जोडिन्छ भने त्यो पिरामिड जुन ठाउँमा अवस्थित छ त्यो ठाउँ चाहिँ संसारको बिच भागमा पर्छ। तीनवटा ठुल्ठुलो महाद्वीपको सेन्टर हो त्यो। अफ्रिका, एसिया र युरोपको सेन्टर ठाउँ हो जियोग्राफिकल हिसाबले पनि। त्यो कारणले गर्दा हाम्रो शरीरको पनि सेन्टर पोइन्ट के हो त? हाम्रो शरीरमा 7वटा चक्रहरू छ। त्यो चक्रको सबभन्दा महत्त्वपूर्ण चक्र भनेको यो सेन्टर पोइन्ट, यो नाभि चक्र हो। यो चक्र जगाउने विभिन्न प्राकृतिक विधिहरू छ। पिरामिडको चाहिँ कसरी यो भयो भन्दाखेरि अब त्यो सेन्टर पोइन्टलाई जसरी हामी बनाउन सक्छौँ, जसरी हामीले त्यसलाई उपयोग गर्न सक्छौँ, हामी शक्तिशाली बन्छौँ भन्ने त्यो अवधारणा हो पिरामिडको। धान तपाईँले देख्नुभयो होला गाउँघरतिर अथवा कुनै ठाउँमा धानको उसमा जानुभयो भने यसरी थुपार्दाखेरि के हुन्छ? पिरामिडको जस्तै बन्छ हो किन? पिरामिडको जस्तै सेप बन्छ। हामी ध्यान गर्दा पनि पिरामिडको जस्तो सेप बन्छ। किन त्यसरी प्र्याक्टिकल ध्यान गर्छन् त मान्छेहरू? सेप त्यो बन्छ। र विशेष गरी तपाईँले हेर्नु हरेक आध्यात्मिक हिसाबले हेर्नु भने बुद्धिस्ट, मुस्लिम, हिन्दू, क्रिस्चियन हरेकको गुम्बाहरू, चर्चहरू, मन्दिरहरू, त्यो मस्जिदहरू माथि हेर्नुहोस् केही न केही छ। त्यहाँ केही न केही के को छ? केही न केही त्यो कपर, धलोट अथवा सुनकै पनि त्यो गजुरहरू तपाईँ देख्नुहुन्छ। यो पिरामिडकै त्यो कन्सेप्टबाट यो प्रचलनमा आएको। त्यो कारणले गर्दा किन हामी धेरै दुःखी हुन्छौँ, किन हामीलाई धेरै रोग लाग्छ, किन हामी छटपटायौँ? शारीरिक रोग भन्दा पनि मान्छेलाई मानसिक रोगले धेरै मान्छेहरू बिग्रिरहेको छ, खराब भइरहेछ, डिस्ट्रोय भइरहेछ, नाश भइरहेछ। त्यो कारणले गर्दाखेरि यो पिरामिडको अद्भुत यसको अध्ययन छ, अद्भुत यसको शक्ति छ। यसको शक्तिलाई जसले बुझ्छ त्यो मान्छे साँच्चैकै शारीरिक मानसिक हिसाबले स्वस्थ त हुन्छै हुन्छ। ऊ चाहिँ बढी क्रिएटिभ, बढी शक्तिशाली बन्न सक्छ भन्ने मान्यता अनुसार चाहिँ यो पिरामिड चिकित्सा चाहिँ प्रयोग हुन्छ। र विशेष गरी ध्यान गर्ने पोजिसन पिरामिडमा छ। चर्चहरू, मन्दिरहरू, गुम्बाहरू, मस्जिदहरू यसमा चाहिँ त्यसैको प्रविधि प्रयोग भएको छ। विशेष गरी हाम्रो पहाडतिरको घर, जुन हाम्रो घरहरूको के हुन्छ त? त्यो छानो चाहिँ यो प्रकारले नै बनेको हुन्छ। यो बनाएको मतलब चाहिँ कन्सेप्ट चाहिँ त्यही हो। र धेरै खोज अनुसन्धानकर्ताहरूले के भनेको छ भने त्यही बेला जुन बेला पिरामिड बन्यो त्यही बेला संसारभरि एकै प्रकारको कन्सेप्ट मान्छेहरूले त्यो इमारतहरू, त्यो ठुल्ठुलो भव्य संरचनाहरू चाहिँ बनाएको तथ्यहरू चाहिँ फेला परेको छ। त्यो कारणले गर्दाखेरि हामी ह्युमनहरू, हामी मानव जातिहरू इन्टेलेक्ट हिसाबले, चेतनाको हिसाबले पनि जसरी हामी विकसित हुँदै गयो त्यसरी चाहिँ हरेक ठाउँमा यसको क्रम चाहिँ बढ्दै गएको हामी देख्छौँ। पिरामिड चिकित्सा चाहिँ प्राकृतिक चिकित्सा एकदम मुख्य महत्त्वपूर्ण चिकित्सा मध्ये पर्छ। संवाद र समयको निम्ति यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद छ।